आदरणीय दर्शक नमस्ते, स्वागत गर्दछु नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शंकर अधिकारी हो। साथीहरु, हरेक दिन बिहान 8:30 बजे नयाँ घर जग्गाको भिडियो लिएर आउने क्रममा आज तपाईले दृश्यमा देखिरहनु भएको छ एउटा एकदमै सुन्दर घर देखिरहनु भएको छ। हो यही नै घर चाहिँ आजको बिक्रीमा रहेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि तपाईलाई घर मन पर्नेछ। साथीहरु, यदि तपाईहरु आफ्नो घर जग्गा विज्ञापन गरेर चाहिँ सजिलै बेच्न चाहनुहुन्छ भनेदेखि हामीलाई कन्ट्याक्ट गर्नुहोला। तल तपाईले नम्बर देखिरहनु भएको छ। यदि तपाईसँग विज्ञापन खर्च छैन भने पनि तपाई निश्चिन्त चाहिँ हामीलाई फोन गर्न सक्नुहुनेछ। बिक्री भइसके पछाडी मात्रै तपाईले विज्ञापन खर्च दिन सक्नुहुनेछ र तपाईले जुनसुकै ठाउँबाट भए पनि हामीहरु आउने छौं र चाहिँ यसै गरी भिडियो बनाएर चाहिँ सजिलै बेच्दिने छौं तपाईहरुकै सम्पर्क नम्बर राखिदिएर। साथीहरु, तपाईले देखिरहनु भएको छ एकदमै सुन्दर घर हो। यही नै घर चाहिँ भर्खरै फिनिशिङ हुँदैछ, अझै फिनिशिङ भइसकेको छैन साथीहरु, हैन। चाहिँ यही नै आर्थिक अलिकति समस्याले गर्दाखेरिमा चाहिँ बेच्न चाहिरहनु भएको छ। फिनिशिङ गर्ने पैसा पनि चाहिँ अलि अभाव भइरहेको अवस्था रहेको छ। अगाडिपट्टि एउटा शटर र चाहिँ एउटा गाडी राख्न सकिने पार्किङ रहेको छ। म सम्पूर्ण जानकारी दिनेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरु, एक वर्षमा हाम्रो 350 भन्दा पनि बढी घर जग्गाहरू बिक्री भएको छ। यही विज्ञापनको माध्यमबाट बिक्री भएको हो। त्यही भएर तपाई पनि आफ्नो घर जग्गाको विज्ञापन गरेर सजिलैसँग बेच्न सक्नुहुनेछ, छोटो समयमा बेच्न सक्नुहुनेछ है त। धेरै भन्दा धेरै साथीहरुले खोजिरहनु भएको हुन्छ, तर कहाँनेर चाहिँ बिक्रीमा छ त थाहा नहुन सक्छ। त्यही भएर हामीलाई फोन गर्नुस्, हामी आएर तपाईको घर जग्गाको भिडियो बनाइदिने छौं र सजिलै बेच्नलाई सहायता गर्नेछौं। साथीहरु, तपाईले देख्न सक्नुहुन्छ एउटा तपाईले शटर देख्नुभयो भनेदेखि साइडमा यस्तो राम्रो खालको चाहिँ घर भर्खरै फिनिशिङ हुँदै गरेको घर रहेको छ भने तपाईले एउटा गाडी, सानो गाडी जे भए पनि मजाले चाहिँ ट्याक्सी अथवा चाहिँ कारहरु मजाले पार्किङ गर्न सक्ने स्पेस यहाँ तपाईले देख्न सक्नुहुन्छ साथीहरु। नै यहाँसम्म चाहिँ तपाईले पार्किङ लान सक्नुभयो र बाइकको लागि त टेन्सन भएन, 3-4 वटा मोटरसाइकलहरु पार्किङ गर्न सक्नुहुन्छ तपाईले। सुरुमा साथीहरु देख्न सक्नुहुन्छ एकदमै आकर्षक कलर लगाइएको छ भने यो फ्लोरको लागि भने यहाँ बाथरुम चाहिँ यहाँ रहेको छ है त। साथीहरु देख्न सक्नुहुन्छ यहाँ रहेको छ। अलिकति चाहिँ यो फ्लोरको लागि चाहिँ बाथरुम त्यहाँ राखिएको छ भने माथि त धेरै राम्रो छ। साथीहरु, यहाँ तपाईले जाँदा जाँदै एउटा चाहिँ लिभिङ रुम देख्न सक्नुहुन्छ। यो एउटा लिभिङ रुम देख्नुभयो र भित्रैबाट चाहिँ यहाँ शटरतिर आउन सकिनको लागि चाहिँ यहाँ अर्को एउटा शटर रुम देख्न सक्नुभयो, हैन। यसमा 4 वटा कोठा रहेको छ साथीहरु। यो 2 वटा भयो भने साइडमा पनि 2टा कोठा रहेको छ। अर्को कोठा यतापट्टि हेर्नुस् त, यो फ्लोरको लागि किचन यहाँ रहेको छ भने कोठाहरु टेक्क साइजका छन् साथीहरु। सानो पनि होइन, ठुलो पनि होइन, जे भए पनि एउटा मिडियम खालको चाहिँ कोठाहरु रहेका छन्। यहाँ किचनको स्ल्याब यहाँ राखिएको छ। ओके साथीहरु, भिडियो अन्तिमसम्म हेर्नु होला है। सानो भिडियो बनेको छ र अब म साथीहरु तपाईले देख्न सक्नुहुन्छ फेरि म लिभिङ रुममा आए र म अर्को कोठा देखाउँदै छु है त। तपाईले देख्न सक्नुहुन्छ झ्यालहरुको काम अझै बाँकी नै रहेको छ है। जे पनि काम बाँकी नै रहेको छ, रेलिङहरु हाल्न बाँकी रहेको छ, सबै फिनिशिङ गरेर दिनुहुन्छ है साथीहरु, हैन। एकदमै सुन्दर कलर लगाइएको तपाईले देख्न सक्नुहुन्छ। कोठाको साइजहरु पनि ठिकै साइजका रहेका छन् भने यहाँ तपाईले एउटा चाहिँ पार्किङ देख्न सक्नुभयो, हैन। र बाटो पनि तपाईले देख्न सक्नुहुन्छ पश्चिम र दक्षिण मोखडाको हो, हैन। मजाले चाहिँ कारहरु ल्याउन सक्नुहुन्छ तपाईले, गाडीहरु आउन सक्छ भने यतापट्टि साइडसम्म हेर्नुस् त, उतापट्टि चाहिँ एउटा तुलसीको मठ बनाइएको रहेछ भने यतापट्टिसम्म पनि चाहिँ पार्किङ गर्नलाई सकिने स्पेस रहेको छ अथवा खुल्ला स्पेस रहेको छ। र साथीहरु, यहाँ च्यानल गेट देख्न सक्नुहुन्छ तपाईले। यहाँबाट अब म माथि जान्छु। टाइलहरु चाहिँ लगाइसक्नु भएको छ, तर रेलिङको काम चाहिँ बाँकी रहेको छ। रेलिङै हालेर दिनुहुनेछ साथीहरु है त। त्यस्तै गरेर चाहिँ माथि सोलर सहित चाहिँ तपाईलाई दिनुहुनेछ, सोलर सहित चाहिँ फिट गरेर दिनुहुनेछ। यो कुराहरु चाहिँ साथीहरु मूल्यमा निर्धारित हुन्छ है त। उहाँले भनेको रेटमा पाउनु भयो भनेदेखि चाहिँ सोलरहरु पनि हालेर दिने हो, नत्र भने तपाईहरु एक आपसमा चाहिँ बार्गेनिङ गर्न सक्नुहुन्छ है त। र साथीहरु, तपाईले देख्न सक्नुहुन्छ अर्को फ्लोर, सेकेन्ड फ्लोरमा आएर एउटा बीचमा रहेको यो लिभिङ रुमलाई देखाएँ मैले तपाईलाई भने अब यहाँबाट चाहिँ सिधै अगाडि चाहिँ यहाँ मैले बाथरुमको दृश्य देखाउँदछु साथीहरु। र यो जुन प्यान राखेको
लेखेको छ साथीहरु प्यान हटाएर चाहिँ कमोड बाथरुम चाहनुहुन्छ भने पनि त्यो पनि राख्दिनु हुनेछ है त उहाँले हैन त्यही अनुसारले चाहिँ अलिकति उहाँसँग कुराकानी गर्नुपर्ने हुन्छ र चाहिँ तपाईलाई यो प्यान हटाएर चाहिँ अर्को बाथरुम कमोड बाथरुम पनि राख्न सक्नुहुन्छ भने अर्को एउटा रुमको दृश्य देखाएँ मैले तपाईलाई साथीहरु यो फ्लोरमा पनि 4 वटा कोठा रहेको छ तल फ्लोरमा पनि 4 वटा कोठा यो फ्लोरमा पनि 4 वटा कोठा र यो भन्दा माथिल्लोमा 3 वटा कोठा रहेको छ है त तपाईले मजाले 2 फ्लोर चाहिँ भाडामा दिएर माथि टपमा आफू बस्न सक्नुहुनेछ एकदमै रिजनेबल रेटमा आएको छ जम्मा 1 करोड 65 लाख रुपैयाँमा हेर्नुस् त यति राम्रो घर रिङ रोडबाट जम्मा 2 किलोमिटरको दूरीमा छ साथीहरु है त यहाँनिर अर्को एउटा कोठा रहेको छ भने यो कोठाको लागि उज्यालोको लागि भनेर यहाँनिरबाट चाहिँ यसरी भोइस छोडिएको छ हैन यसरी चाहिँ खुला यसरी माथिबाट चाहिँ माथि मिलाएर चाहिँ यसरी उज्यालोको लागि छोडिएको एकदमै राम्रो चाहिँ डिजाइनबाट चाहिँ यो सानो जग्गामा चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ यसलाई फिनिशिङ गरिएको छ अथवा डिजाइन गरिएको छ तपाईलाई पक्कै पनि मन पर्यो होला साथीहरु अब मैले यहाँनिर अर्को कोठाको पनि दृश्य देखाएँ यहाँनिर देख्न सक्नुहुन्छ दक्षिण फर्केको मजाले चाहिँ हैन घामहरु पनि तपाईले लिन सक्नुहुनेछ यो कोठाहरुमा पश्चिम र दक्षिण मोडा फर्केको हो उज्यालो छ साथीहरु कोठाहरु हैन त्यस्तै गरेर चाहिँ अब म चाहिँ यो लिभिङ रुमबाट बाहिर निस्कन्छु केही काम बाँकी रहेको छ साथीहरु तपाईले बैना गरिसके पछाडी चाहिँ उहाँले चाहिँ फिनिशिङ गर्दिनु हुनेछ किनभने अलिकति पैसाकै कमीले गर्दाखेरिमा चाहिँ फिनिशिङ गर्न नसक्नु भएको हो त्यो कुरा तपाईले बुझ्नु नै हुनेछ साथीहरु यो रेलिङहरु हाल्ने काम बाँकी रहेको छ मैले भनेको छु अब म चाहिँ टपमा जाँदै छु साथीहरु एकदमै राम्रो छ है घर एकदमै नयाँ मापदण्डमा बनेको भर्खरै फिनिशिङ हुँदै गरेको हो र यसरी माथि टपमा आइसके पछाडी यहाँ एउटा सानो चिटिक्क परेको चाहिँ मन्दिर जस्तो तयार पार्नु भएको छ पक्कै पनि तपाईलाई मन पर्यो होला साथीहरु नयाँ साथीहरु जोडिनु भएको छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला है सब्स्क्राइब गर्न सक्नुहुन्छ तपाईले हामीहरु यसै गरी नयाँ घर जग्गाको भिडियो लिएर आउने गर्दछौं यहाँ तपाईले हेर्नुस् त अर्को एउटा लिभिङ रुम यहाँ रहेको छ अगाडि मैले यतापटि झ्याल साइडबाट खिचेको हुँ म अब भित्र चाहिँ ढोकाबाट गएर नै खिच्ने छु अगाडिपटि चाहिँ यति राम्रो स्पेस यता यहाँ छोडिएको छ हैन त्यस्तै गरेर माथि जानको लागि मैले तपाईलाई भर्याङ देखाएँ भने घर एकदमै मन नपराउनु होला जस्तो मलाई लाग्दैन है घर एकदमै रिजनेबल रेटमा राम्रो लोकेसनमा जम्मा 2 किलोमिटरको दूरी भनेको त केही होइन साथीहरु नजिकैसम्म लोकल गाडी लाग्छ हैन एउटा लिभिङ रुम देखाएँ मैले तपाईलाई माथि टपमा आएर भने अर्को 2 वटा सेपरेट रुमहरु रहेका छन् यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा कोठा यहाँ रहेको छ भने अर्को कोठा चाहिँ उतापटि रहेको छ यहाँ तपाईले देख्नु भयो र ओके यतापटि साइडमा चाहिँ बाथरुम र अर्को कोठा उतापटि रहेको छ तपाईले देखिरहनु भएको छ साथीहरु मैले जानकारी गराइरहेको छु जुन यो प्यान बाथरुम छ यसलाई पनि चेन्ज गराउन चाहनुहुन्छ भनेर चाहिँ कम्फर्ट बाथरुम हाल्न चाहनुहुन्छ भने त्यो पनि चाहिँ रेडी गरेर नै दिनुहुनेछ है त घरधनीले अहिले नै फिनिशिङ हुँदै गरेको हुँदा चाहिँ तपाईले त्यो सबै कुराहरु कस्टमाइज गर्न सक्नुहुन्छ र साथीहरु यहाँ किचनको चाहिँ स्ल्याबहरु राखिएको छ तपाईले देख्न सक्नुहुन्छ र यही नै आकर्षक घर चाहिँ साथीहरु बिक्रीमा आएको छ है त पक्कै पनि तपाईलाई यो घर मन पर्यो होला साथीहरु मन पर्यो भने एक लाइक चाहिँ हान्दिहाल्नु होला है साथीहरु एक लाइक गरिदिनु होला र नयाँ साथीहरु हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला तपाईले देख्नुभयो साथीहरु र यो कोठा पछाडी चाहिँ अब म तपाईलाई बाहिर जाने छु र माथि छतका पनि केही दृश्यहरु देखाउने छु सुन्दर कलर लगाइएको भर्खरै फिनिशिङ गर्दै गरेको र चाहिँ अझै केही काम बाँकी रहेको तपाईले देख्न सक्नुहुनेछ बैना गरिसके पछाडी सबै कुराहरु ओके गराए पछाडी मात्रै तपाईले पास गर्ने हो है त अब म माथि गएर थप दृश्य देखाउने छु ओके साथीहरु हेर्न सक्नुहुन्छ माथि पनि कोरा मसिनहरु गरिसकेको छ भनेदेखि यहाँ तपाईले देख्न सक्नुहुन्छ है त यो लाइटको लागि चाहिँ जुन सेकेन्ड फ्लोरमा चाहिँ एउटा कोठामा लाइट अलिकति कम पो हुने भएर चाहिँ यहाँबाट चाहिँ लाइट चाहिँ सप्लाई गरिएको छ है त हैन एकदमै राम्रो सानो पौने 3 आना क्षेत्रफलमा बनेको यो जग्गामा बनेको घर तपाईले हेरि नै हाल्नु भयो हैन पौने 3 आना क्षेत्रफलमा बनेको हो नजिकै स्कुल कलेजहरु नजिकै छन् साथीहरु तपाईले उतापटि एउटा कलेज देखिरहनु भएको छ नि हो नजिकै स्कुल कलेजहरु रहेका छन् हेर्न सक्नुहुन्छ तपाईले लोकल गाडी जम्मा चाहिँ 3-4 मिनेटको पैदल यात्रामा 2-3 मिनेटको पैदल यात्रामा तपाई लोकल गाडी चल्ने ठाउँमा पुग्नु हुनेछ रिङ रोडबाट चाहिँ जम्मा 2 किलोमिटरको दूरीमा रहेको छ हैन अगाडिपटिको बाटोको दृश्य तपाईलाई मैले देखाएँ
दक्षिण र पश्चिम मोहडा अफर दिएको यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ। हो साथीहरू, तारकेश्वर नगरपालिका वडा नम्बर 8 को जरङखोमा रहेको छ पौने 3 आनामा बनेको पश्चिम दक्षिण मोहडाको 11 कोठाको घर, एउटा सटर पनि रहेको छ साथीहरू, तपाईँले देखि नै हाल्नुभयो होइन। त्यस्तै गरेर चाहिँ ढल सप्लाई भइसकेको छ साथीहरू, पानीको सुविधा भएको ठाउँमा फिनिसिङ गर्न नसकेर हो साथीहरू यो बिक्रीमा आएको, भर्खरै फिनिसिङ हुँदै गरेको छ भने हाइवेबाट जम्मा 2 किलोमिटरको दूरीमा रहेको छ। मूल्य 1,65,00,000 रुपियाँ भन्नुभएको छ र अर्जेन्ट किन्नेलाई यसमा पनि पास खर्च हेरिदिन्छु भन्नुभएको छ। थोरै सायद मिलाउनुहुन्छ होला उहाँले, पक्कै पनि मिलाएर दिनुहुन्छ। र कन्ट्याक्ट नम्बर 9860132765 9860132765 नम्बरमा चाहिँ तपाईँले फोन गर्नुहोला, फिल्ड भिजिट गर्नुहोला र यो घरलाई खरिद गर्नुहोला। साथीहरू, आजको